नमस्कार। BinaxNow COVID-19 परीक्षण आफै कसरी गर्ने? सुरुमा आफ्ना हातहरू धुनुहोस् र सुरु गर्नुअघि आफ्नो हात ओबाको हुनुपर्छ। बक्स खोल्नुहोस्। प्रत्येक बक्समा 2 वटा परीक्षण किट हुन्छन्। परीक्षण कार्डलाई च्यात्नुहोस्। परीक्षण किटमा नीलो रेखा छ कि छैन भनेर हेर्नुहोस्। यदि नीलो रेखा त्यहाँ छैन भने यो कार्ड प्रयोग नगर्नुहोस्। टेबलमा रहेको कार्ड पुरै खोल्नुहोस् र यसलाई परीक्षण नसकुन्जेलसम्म खुलै राख्नुहोस्। यो ड्रपर बोतलको क्याप खोल्नुहोस्। डपरलाई माथिल्लो प्वालमा सिधा समात्नुहोस् र प्वालमा 6 थोपा खसाल्नुहोस्। डपरलाई कार्ड छुन नदिनुहोस्। छेउमा रहेको स्वाब प्याकेज खोल्नुहोस् र स्वाब बाहिर निकाल्नुहोस्। स्वाबको सम्पूर्ण नरम भागलाई नाकको प्वालमा घुसाउनुहोस्। आफ्नो नाकको प्वालभित्र 5 चोटि ठूला सर्कलमा घुमाउनुहोस्। 15 सेकेन्डको लागि यसो गर्नुहोस्। त्यही स्वाबलाई तपाईको अर्को नाकको प्वालमा राख्नुहोस् र 15 सेकेन्डको लागि आफ्नो नाकको प्वालभित्र 5 चोटि ठूला सर्कलमा घुमाउनुहोस्। जब तपाईले सक्नुहुन्छ, परीक्षण कार्डको तलको प्वालमा स्वाबको अघिल्लो भाग घुसाउनुहोस्। माथिल्लो प्वालमा देखा नपरुन्जेलसम्म यसलाई राम्रोसँग धकेल्नुहोस् र त्यहाँ स्वाब राख्नुहोस्। यसलाई हटाउनु हुँदैन। त्यहाँ राखेको तरलसँग मिश्रण गर्न स्वाबलाई 3 पटक घुमाउनुहोस्। टाँसिने रेखालाई दायाँ तर्फबाट निकाल्नुहोस्। कार्डलाई नछुनुहोस्। स्वाबमाथि कार्डको बायाँ भाग बन्दा गर्नुहोस्। यसलाई सँगै टाँस्नको लागि कार्डको दायाँ भागलाई मजाले थिच्नुहोस्। अब नतिजा पाउनको लागि 15 मिनेट पर्खिनुहोस्। तपाईले 15 र 30 मिनेटको बीचमा नतिजा पढ्नुपर्छ। यदि तपाईले धेरै चाँडो वा धेरै ढिलो पढ्नुभयो भने परिणाम सही हुँदैन। यदि कोभिड पत्ता लागेन भने बिटको एउटा मात्र लाइन हुनेछ। यो गुलाबी या पिङ्क र पर्पल रेखा हुनेछ। कुनै पनि प्रकारको रेखा जतिसुकै सानो भए पनि यो एक रेखा मुनि छ भने यसको मतलब हो COVID-19 पत्ता लाग्यो। यी सबै सकारात्मक परीक्षणका उदाहरणहरू हुन्। सबै प्रयोग गरिएका किटहरूका टुक्राहरू फोहोर टोकरीमा फाल्नुहोस्।